यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि VN एप्लिकेसनलाई ओपन गर्नु होला। VN एप्लिकेसनलाई ओपन गरिसकेपछि प्लस भन्ने आइकनमा क्लिक गरी न्यू प्रोजेक्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले आफ्नो फोटो सेलेक्ट गर्न सक्नुहुन्छ। फोटोको आवश्यकता भनेको 6-7 देखि लिएर 8-9 वटा राख्न सक्नुहुन्छ। म चाहिँ 7 वटा सेलेक्ट गरे। पहिला फोटोलाई जुम गर्नु होला। पहिलो फोटोको ड्युरेसन 0.21 सेकेन्ड राख्नु होला। जति पनि फोटो राख्नु भएको छ त्यो फोटो सबै 30 सेकेन्डको राख्नु होला। 0.30 सेकेन्डको म फटाफट भिडियोमा बनाएर देखाउने छु। मैले सबै फोटोलाई तयार पारिसके। पछिबाट रहेको यो कालो स्क्रिन यानी कि वाटरमार्कलाई डिलिट गरिदिनु होला। सबै फोटोमा जिटेल भन्ने नामको इफेक्ट लगाउनु होला। एप्लाई अलमा गराउनु हो भने सबैलाई एप्लाई हुन्छ। त्यसपछि यो प्लसमा क्लिक गरेर यो जुम अप्सनमा क्लिक गरी सबैमा एप्लाई गर्न सक्नुहुन्छ। म एप्लाई गरे। हाम्रो यस्तो प्रकारको भएको छ भिडियो। त्यसपछि म्युजिक एड गरे। यो खालको म्युजिकको लिंक डिस्क्रिप्सन बक्समा मैले लिंक दिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। कस्तोबाट भिडियोलाई प्ले गरेर देखाउने छु। हाम्रो भिडियो पर्फेक्ट भएको छ। त्यसपछि यो भिडियोलाई सेभ गरिदिनु होला। त्यसपछि म के गर्ने भन्ने कुरा भन्ने नै छु। राइट अप्सनमा क्लिक गर्नुहोस्। तपाईको भिडियो सेभ भएको छ। फेरि प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि न्यू प्रोजेक्ट भन्ने अप्सनमा क्लिक गरी जुन पहिले भिडियो हामीले एडिटिङ गरेको थियो त्यही भिडियोलाई फेरि एड गर्नु होला। एड गरिसकेपछि त्यही भिडियोलाई फेरि क्लिक गरेर डुप्लिकेट गराउनु होला। त्यसपछि पछि रहेको यो कालो ब्ल्याक स्क्रिनलाई डिलिट गरिदिनु होला। त्यसपछि हाम्रो भिडियो अलरेडी बन्ने नै छ। त्यसपछि एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गरी राइट अप्सनमा क्लिक गरेर तपाईहरुले भिडियो सेभ गर्न सक्नुहुनेछ। आशा गर्दछु यो भिडियो कसरी बनाउने भनेर सबै बुझ्नु भयो होला। यदि बुझ्नु भएन भने कुन ठाउँमा बुझ्नु भएन प्लिज कमेन्ट गर्नु होला।